नमस्कार, मेरो च्यानलमा हजुरहरूलाई सर्वप्रथम स्वागत गर्दै हामीहरूले विभिन्न समय र चाडबाडहरूमा फरक फरक किसिमका परिकारहरू बनाउने र खाने गर्दछौँ। यसै अनुरूप साउन महिनामा साउनको 15 गते अनि अन्य पूजा तथा शुभ कार्यहरूमा खिर पनि खाइने चलन छ। यसै चलनअनुसार यसलाई बनाउने तरिका आफ्नै हुने गर्दछन्। आज भने म हजुरहरूलाई खिर बनाउने मेरो तरिका बताउन गइरहेकी छु। हजुर, मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने यसलाई सब्सक्राइब गर्न अनुरोध गर्दै अब आज खिर बनाउन सुरु गरौँ है त। खिर बनाउनको लागि नभई नहुने सामान दुध, चामल र चिनी तयार पारेर मैले यहाँ भाँडा बसाइसकेँ। सबैभन्दा पहिला म यहाँ थोरै घिउ राखेर अघि काटेर राखेको थोरै ड्राई फ्रुटलाई फ्राई गर्दैछु। खिर बनाउनको लागि ड्राई फ्रुट राख्नै पर्ने चाहिँ होइन, हामीले घरमा छ भने चाहिँ यसलाई राख्दा यसको स्वाद अझ बढ्न जान्छ। यसलाई एकैछिन ब्राउन हुने गरी फ्राई गरेर म निकाल्दैछु। अब यही तातेको भाँडामा म अघि तयार पारेको 1.5 लिटर दुधलाई बोइल गर्न राख्दैछु। दुधलाई सानो आँच पारेर चलाइ चलाइकन राम्रोसँग बोइल हुन दिनुपर्छ। दुध बोइल हुन्जेलसम्ममा म यता चामल पनि तयार पार्दैछु। खिर बनाउनको लागि जुनसुकै चामल प्रयोग गर्न सकिने भए पनि मोटो टाइचिन चामलको खिरलाई स्वादिलो मानिन्छ। यसलाई सबैभन्दा पहिला मैले सफा पानीले पखाल्छु। 1.5 लिटर दुधको लागि मैले यहाँ 125 ग्राम टाइचिन चामललाई लिएकी छु। यसलाई पखालिसकेपछि यो पानीलाई फालेर थोरै घिउ राखेर यसलाई मोल्नुपर्छ। यसो गर्दा दुधमा चामल राखिसकेपछि डल्ला पर्दैन र दानाहरू छुट्टा छुट्टै सलसल परेर बस्न जान्छ। अघि बसालेको दुध राम्रोसँग बोइल भइसकेको छ। यसलाई 2 मिनट जति सानो आँचमा मजाले बोइल हुन दिनुपर्छ। यसो गर्दा खिरको स्वाद बढ्न जान्छ। दुध राम्रोसँग बोइल भइसकेपछि चाहिँ म यहाँ अब अघिको चामल राख्दैछु। चामल राखिसकेपछि म यसलाई राम्रोसँग फेरि चलाउँदैछु अनि 5-7 दाना जति मरिचको गेडा पनि राख्दैछु। यो मरिच खिर बनाउँदा छुटाउनै नहुने इन्ग्रेडिएन्ट हो। यसको साथै मैले यसमा मिठो बास्नाको लागि लवाङ सुकुमेलको धुलोलाई पनि राख्दैछु। यसलाई बिस्तारै चलाउँदै पकाउँदै गरिरहँदा यो बिस्तारै बाक्लो हुँदै जान्छ। टाइचिन चामलमा स्टार्च बढी हुने भएकोले अनि हाम्रो खिर टाइचिन चामलले नै बनाएको हुनाले यसमा चिनी नराख्दा पनि यो एकदमै स्वादिलो हुन्छ। तर खिर प्राय बच्चाहरूलाई मनपर्ने अनि खिर भनेपछि धेरैलाई गुलियो नै मनपर्ने भएको हुनाले हामीले आफ्नो स्वादअनुसार यहाँ चिनी राख्न सक्छौँ। यसरी हाम्रो मिठो खिर मजाले लपक्क भएर पाकिसकेको छ। हजुरहरूलाई अझ धेरै पाकेको मनपर्छ भने एकछिन पकाउन सक्नुहुन्छ। मैले चाहिँ यहाँ अब ग्यासको फ्लेम अफ गर्दैछु। अब यसलाई एकैछिन सेलाउन दिएपछि मैले सानो भाँडामा राख्दैछु। यहाँ मैले 6-7 वटा पेस्तालाई पनि पाउडर बनाएर त्यसको माथि कलर राम्रो ल्याउनको लागि राख्दैछु। यो हजुरहरूले राख्नै पर्छ भन्ने छैन, यो आफ्नो इच्छाअनुसार गर्न सकिन्छ। अनि त्यसको माथि अघि सुरुमा काटेर फ्राई गरेको ड्राई फ्रुटलाई पनि राख्दैछु। यसरी तयार भएको खिरलाई हजुरहरूले तातोमै सर्भ गर्न पनि सक्नुहुन्छ अनि चिसो मनपर्छ भने केही बेर फ्रिजमा राखेर पनि सर्भ गर्न सक्नुहुन्छ। विशेष गरी साउन 15 मा खाइने यो खिर अरू बेला पनि खान सकिन्छ। यसै गरी मिठो खिर फुर्सदको समयमा मिलाएर खानुहोस् भन्ने अनुरोध गर्दै मेरो च्यानललाई सब्सक्राइब र भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर गर्न अनुरोध पनि गर्दै आजलाई बिदा चाहन्छु। धन्यवाद।